सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। विशेष हामी यो दिनहरूमा नेहेमियाले यरुशलेमको पर्खाल अनि साथसाथै जुन फाटकहरू निर्माण गरेको छ त्यो विषयमा हामी अध्ययन गरिरहेका छौँ। अनि तपाईहरु सबैलाई प्रार्थनाको सहयोगको लागि धेरै धेरै धन्यवाद। तपाईहरु जतिजना यसलाई भ्यू गर्दै हुनुहुन्छ म आशा गर्दछु तपाईहरुलाई परमेश्वरले निश्चय पनि आशिष गरिरहनु भएको छ। र यो जुन गेट छ अनि यो सहर छ यो परमेश्वरको डिजाइनद्वारा निर्माण भएको कारणबाट यसको पछाडिको धेरै अर्थपूर्ण कुराहरू छ र जसले गर्दा हामी यो अध्ययन गरिरहेका छौँ। र यो फाटक या यो गेटहरू सम्बन्धी हामीले अगाडि दुईटा सेसन हामीले सक्यौँ र आज हामी तेस्रो सेसनमा आएका छौँ। र यो चाहिँ एउटा इसाई जीवन, एउटा मान्छे जसरी हामी एउटा परिवारमा जन्मिन्छौँ, जन्मेपछि उसको कसरी अगाडि बढेर हुर्किनु पर्ने, बढ्नु पर्ने, अनि त्यही परिवारमा ऊ हुर्किएर पछि गएर कसरी त्यही परिवारबाट ऊ चाहिँ एउटा जवाबदेही अनि एकदमै सफलपूर्वक परिवारको जिम्मेवारीहरू उठाएर परिवारको तर्फबाट गर्नुपर्ने सबै कामहरू एकदमै सक्षम तरिकाले गर्न सकोस् भन्ने हुन्छ। त्यसरी नै एउटा इसाई परिवार या परमेश्वरको परिवारभित्र एउटा व्यक्ति प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर जन्मेपछि है त्यो भेरा गेट या गोठाला जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उहाँ मार्फत हामीले पापको क्षमा पाएर अनन्त जीवन प्रवेश पाएपछि अगाडि कसरी हुर्किनु पर्ने र अनि त्यसको सुरु चाहिँ यदि भेरा गेट या ख्रीष्ट येशूबाट विश्वास गरेर हामी परमेश्वरको सन्तान हुन पुग्छौँ भने त्यहाँदेखि अन्त त्यसको कहाँसम्म पुग्नुपर्छ भन्ने विषयहरू हो। र परमेश्वरले तपाईँलाई आजको यो फाटक जुन हामी अध्ययन गर्न गइरहेका छौँ त्योबाट तपाईँहरूलाई आशिष पुगेको हुन्। र विशेष गरी हामीले योभन्दा अगाडि चाहिँ भेरा गेट सकिसकेका छौँ, जुन चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको परमेश्वरको यो ठुलो परिवारभित्र हामी गाभिन पुगेको कुरालाई बताएको छ भने त्यहाँदेखि माछा गेट पनि हामीले हेऱ्यौँ, किनकि हामी नयाँ परिवारमा ईश्वरीय परिवारमा परमेश्वरको परिवारभित्र जन्मेपछि एक किसिमको मुक्तिको उमङ्ग आएर जुन हाम्रो गवाई, जुन अनुभव, परमेश्वर पवित्र आत्माको छुवाई, प्रभु येशूमा नयाँ जीवन पाएको कारणले गर्दा गवाईहरू दिएर धेरै मान्छेहरूलाई प्रभुमा ल्याउने कुराहरू जुन हामीले त्यो फाटक त्यो विषयमा पनि हामीले अध्ययन गरिसक्यौँ। अनि तेस्रो चाहिँ पुरानो फाटक या ओल्ड गेट भनेर हामीले हेऱ्यौँ। अनि त्यो पनि हामीले थाहा गऱ्यौँ कि एउटा मान्छे प्रभुमा जन्मेपछि अनि ऊ निश्चय पनि उसले जीवन गवाईहरू दिन थाल्छ, जिउन थाल्छ, मुक्तिको त्यो सन्देशहरू मानिसहरूलाई बाँडचुँड गर्न थाल्छ, आफ्नो साथीहरूलाई त्यो नयाँ अनुभव पक्का पनि बताउँछ र मानिसहरूको जालहारी भएर हामी काम पक्का गर्न थाल्छौँ। तर त्यसको साथसाथै अब त्यतिमा मात्र पर्याप्त छैन, तर त्यो व्यक्ति चाहिँ अब पुरानो ईश्वरीय सिद्धान्तमा भनेको परमेश्वरको त्यो वचनको जगहरूमा आफ्नो जीवन बसालेर लानुपर्ने कुराहरू हामीले हेरिरहेका थियौँ। र हाम्रो जीवनमा पुरानो जगहरू विभिन्न किसिमको, हिजो हामी प्रभुलाई नपाएको अवस्थामा संसारिक तरिकाले हाम्रो जगहरू है आफ्नो जुन समाजमा हामी हुर्किएका छौँ, जुन किसिमको शिक्षा हामीले पाएका छौँ त्यो आधारमा हाम्रो जीवनमा धेरै जगहरू बसेको हुन्छ। तर यहाँनिर चाहिँ अब यो तेस्रो स्तरमा आएर चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि त्यो पुरानो जगहरू सबै भत्काएर अब नयाँ जग निर्माण गर्ने या एकदमै त्यो पुरानो शिक्षा सिद्धान्त आधारमा परमेश्वरको त्यो वचनको सिद्धान्त आधारमा यर्मिया 6:16 अनुसार हामीले त्यो एकदमै परमेश्वरको वचनको आधारभूत शिक्षामा इसाई जीवन व्यवहार र हामी अगाडि त्यसरी आफ्नो जीवन बसालेर हुर्किनु पर्ने आवश्यकताहरू हामीले सुन्न पायौँ। र अब यो जुन पुरानो फाटक या पुरानो जुन एउटा फाउन्डेसन हामीले हाम्रो जीवनमा बसाइसकेपछि अब त्यहाँदेखि अगाडिको अर्को जुन फाटक छ त्यो चाहिँ आज हामी हेर्न गइरहेका छौँ, जसलाई
अङ्ग्रेजीमा भ्याली गेट भन्छ अनि नेपालीमा बेसी गेट भनेर भनेको छ र यो चाहिँ नेहेमिया 3 अध्यायको 13 पदमा यसरी लेखेको छ। यसैले 3 अध्यायको 13 नेहेमिया 3 को 13 पदमा मैले यो 4 को 13 हेरेछ। 3 को 13 मा यसरी लेखेछ, बेसी ढोका चाहिँ हनुन र जनोका बासिन्दाहरूले मर्मत गरे, तिनीहरूले त्यो पूर्ण निर्माण गरे र छेस्किनीहरू र आँक्लाहरू लगाई त्यसका ढोकाहरू बसालेर फोहोर ढोका समय 450 मिटर लामो पर्खाल मर्मत गरे है। अब यहाँनिर अर्को पुरानो फाटकदेखि अगाडि गएर चाहिँ बेसीको फाटक, अब चौथो फाटक चाहिँ बेसीको फाटक निर्माण भएको छ। अनि यो बेसीको फाटक र यो पुरानो फाटकको बिचमा निकै लामो डिस्टेन्स हामी देख्छौँ है, निकै फरक हामी देख्छौँ। अनि यो बेसीको फाटक चाहिँ प्रायः जस्तो यो यरुशलेममा त्यो हेऱ्यो भने चाहिँ अब यरुशलेममा यस्तो भ्यालिजहरू थुप्रै छ, थुप्रो बेसीहरू छ। अनि त्यो जुन अहिलेको यो बेसीको फाटक छ त्यहाँबाट चाहिँ हिनोन भन्ने जुन बेसी छ, भ्याली अफ हिनोन भन्छ, त्यसको त्योपट्टि त्यसले ओपन गर्छ, त्यतापट्टिको ढोका खोल्दछ है। अनि एउटा कुरा चाहिँ अब हामीले थाहा गर्नु पर्यो, एउटा नयाँ भर्खर विश्वास गरेको मान्छेहरूलाई चाहिँ परमेश्वरमा एउटा अनुभव हेऱ्यो भने, वैवाहिक जीवनको अनुभव हेऱ्यो भने एउटा हनीमुन एक्सपिरियन्स जस्तो है, हनीमुन अनुभव जस्तो। भर्खर विवाह गरेको नौ दुल्हा दुलही केही समयको लागि उनीहरू एकअर्कालाई चिन्न, एकअर्कासँग समय बिताउनको लागि एकदमै अलग्गै समय निकालेर कुनै ठाउँ उनीहरू जाने गर्दछ, त्यो एउटा हनीमुन एक्सपिरियन्स जस्तो। अनि प्रायः जस्तो हामी पनि प्रभुलाई विश्वास गर्दा सुरुमा हामी सबैका एक किसिमको उत्साह, एक किसिमको आनन्द, एक किसिमको जोस अनि त्यस्तो खालको अनुभव हामी पाउँदै जान्छौँ है। तर अब यो जुन बेसीको फाटक जब हामी त्यहाँसम्म आइपुग्छ, त्यो स्तरमा आइपुग्दाखेरि चाहिँ अब के भएको छ भन्दाखेरि केवल अब प्रभुलाई पाएको छैन, प्रभुलाई पाइसकेको छ त्यो व्यक्तिले। अनि कतिजना मान्छेलाई सुसमाचार सुनाउने, जीवन गवाई दिने, एकदम उत्साहित तरिकाले मान्छेहरूलाई प्रभुको विषयमा भन्ने यो कुराहरू भइरहेको छ। त्यहाँदेखि अझै अगाडि गएर उसलाई एउटा एकदमै आधारभूत शिक्षाहरू सिकाएर उसको जगहरू, पुरानो जगहरू भत्काएर नयाँ जगहरू पनि निर्माण भएको हामी पाइरहेको छौँ, देखिरहेको छौँ। अब त्यहाँदेखि अगाडि चाहिँ के छ त, चौथो के छ भन्दाखेरि जब उसको एउटा शिक्षा उसले पाउँछ है, उसको बेस, उसको आधारभूत त्यो शिक्षाहरू प्राप्त गरिसकेर ऊ चाहिँ एउटा जिम्मेवार जस्तो व्यक्ति भएर सेटल भएर भनौँ न, एउटा कुरामा स्थिर रहेर अब चाहिँ अगाडि बढ्न थाल्छ। अनि जब त्यो यात्रा सुरु गर्छ, अब इसाई जीवन त्यसरी यात्रा सुरु गर्दाखेरि अब सबै कुरा सजिलो हुँदैन। अनि कतिचोटि सबै कुरा एकदमै डाँडाको टुप्पाबाटै सबै एकदम सजिलो तरिकाले सबै भट्टाभट भइहालेको हुँदैन है। किन भन्दाखेरि अब वास्तविक त्यहाँदेखि जीवन जिउँदै गएपछि अब आत्मिक जीवनको त्यो सङ्घर्षहरू उसले थाहा गर्न थाल्छ। अनि त्यति मात्रै होइन, अब त्यहाँनिर चाहिँ अब के हुन्छ भन्दाखेरि धेरै आफूलाई त्यो ठाउँमा ल्याएपछि चाहिँ अब त्यो एउटा विश्वासीहरूको जीवनमा त्यो मान्छे, त्यो व्यक्ति चाहिँ दरिलो हुनका लागि, स्थिर हुनका लागि, जस्तो सुकै परिस्थितिमा पनि स्थिर भएर रहनका लागि अनि अगाडि बढ्नका लागि उसलाई यो बेसीको फाटकको अनुभव सबैजना भएर जानुपर्ने आवश्यक हुँदछ। किनभने यदि हामी त्यो बेसीको अनुभव भएर गएन भने हामीभित्र त्यो एक किसिमको बालकपन भइरहन्छ है, एउटा केटाकेटी जस्तो म्याच्योर नभएको अनि कुनै कुरा पनि एकदमै जिम्मा लिएर एकदमै भरपर्दो तरिकाले गर्न सकिरहेको हुँदैन। तर यो जुन बेसीको अनुभव हुन्छ त्यति बेला चाहिँ हामीलाई के हुन्छ, अप डाउन अनि विभिन्न किसिमको परीक्षा, विभिन्न किसिमको टेस्टहरू, विभिन्न किसिमको ट्रायल्सहरू भएर हाम्रो जीवन गुज्रिन थाल्छ। अनि यो यात्रा जब हामी गर्दै जाँदाखेरि है विभिन्न किसिमको परिस्थिति हामीभित्र, थुप्रो किसिमको ट्रायल्सहरू आउँछ है।
परीक्षाहरू हामीले सामना गर्नुपर्ने हुन्छ। अनि यसमा के हुन्छ भने तपाईँको कतिवटा कुरा चाहिँ कस्तो हुन्छ भन्दा अब जब मान्छेको जीवनमा एउटा विश्वासीको जीवनमा परीक्षा आउँदाखेरि तीनटा तरिकाबाट तीनटा एरियाबाट परीक्षाहरू आउने गर्छ। त्यसले गर्दा जब येशू प्रभुले पनि सेवाकै सुरु गर्दाखेरि है उहाँले पानीको बप्तिस्मा लिइसकेपछि तुरुन्तै है उहाँको तुरुन्तै आत्माले उहाँलाई एउटा उजाड स्थानमा लगेको छ। अनि त्यहाँ गएर चाहिँ उहाँलाई दुष्टले परीक्षा लिएको छ। उहाँले 40 दिन 40 रात उपवास बस्नु भएको छ। अनि ती परीक्षाहरू उहाँले सामना गर्नुभएको छ अनि त्यो परीक्षाहरूमाथि प्रभुले विजय भएर देखाउनु भएको छ। तर हामीलाई थाहा छ अब उहाँले जब त्यो परीक्षाहरू सामना गर्नुहुँदा परमेश्वरको वचन विशेष गरी व्यवस्था विवरणको पुस्तकबाट 8 अध्यायबाट उहाँले दुष्टलाई शैतानलाई उसको सबै परीक्षाको प्रश्नहरूको उत्तर परमेश्वरले दिनुभएको छ। र हामीलाई पनि हामी जब एउटा हाम्रो जग निर्माण भएर एउटा ठाउँमा दरिलो गरेर उभिएर अब हामी जिम्मा लिएर कुनै जवाबदेही भएर काम गर्न थाल्छौँ अनि हाम्रो जीवनमा थुप्रो त्यस्तो खालको ट्रायल्सहरू टेस्टहरू विभिन्न किसिमको परीक्षाहरू हाम्रो जीवनमा आउँछन्। अनि ती आउँदाखेरि त्यो चाहिँ बेसी गेट हो, त्यो भ्याली गेट एक्सपिरियन्स हो है। अनि त्यो गेटमा त्यो चौथो स्थान हो। त्यति बेला हामी एकदमै दरिलो खारिने कामहरू भएर जाँदछ है। जसरी आगोको बप्तिस्मा भन्छ अनि त्यो चाहिँ एकदमै खार्ने समय है। अनि हामी सबैलाई थाहा छ कि पत्थर कोइला चाहिँ जमिनभित्र एकदमै पृथ्वीको भित्र पुरा गर्मी देशदेखि एकदम प्रेसर एकदमै धेरै चाप भएर धेरै गर्मी भएपछि त्यही चाहिँ खारिँदै अन्तिममा गएर त्यहाँबाट चाहिँ डायमन्डहरू हिरा बनेर आउने कारण चाहिँ त्यहाँबाट बनिन्छ। त्यो पत्थर कोइलाबाट चाहिँ डायमन्ड बनेर आउँछ है। अनि हाम्रो जीवनमा पनि यो बेसी फाटकको अनुभव चाहिँ के हो भन्दा त्यसले चाहिँ हामीलाई एकदमै खारिने दरिलो बनाउने प्रभुमा भर पर्ने व्यक्ति त्यसले बनाउँदछ। यो अनुभवमा चाहिँ हामीलाई जहिले पनि हामी परमेश्वरको नजिक रहनुपर्ने, प्रभुको वचनसँग एकदमै सङ्गति गरिरहनु पर्ने अनि परमेश्वरको उपस्थितिमा रहनुपर्ने अनि आफ्नो अगुवाहरूको नजिकमा रहेर मेन्टरिङको अधीनमा रहेर यो कामहरू गर्दै गयो भने चाहिँ हामी एकदमै मजबुत भएर जाँदछ है। अनि यो एउटा यस्तो खालको ठाउँ घडी हो जहाँनिर हामी धेरै किसिमको परीक्षाहरू हाम्रो जीवनमा हामी फेस गर्न थाल्छौँ। अनि जहिले कसैले यसरी भनेको छ कुनै काम सुरु गर्दा पनि साह्रै मजा आउँछ, अन्त गर्दा पनि मजै आउँछ, तर बिचको बाटोमा कोही बेला एक्लो पर्न जान्छ, कोही बेला हरिस लाग्दो हुन्छ। अनि त्यो बेला पनि जब हामी त्यो बेसी फाटकको अनुभव भएर गएको छ भने हामी के हुन्छ दरिलो भएको हुन्छ अनि हामी हलिँदैनौँ, हाम्रो जग एकदम मजबुत भएको हुन्छ अनि हामी अगाडि बढ्न थाल्छौँ। अनि त्यसले गर्दाखेरि यहाँनिर बेसी गेटको अनुभव चाहिँ के हो भन्दा अब तपाईँ यो घडीको परीक्षाहरू चाहिँ कस्तोबाट आउँछ भने तीनटा जुन क्षेत्र हामीले भन्दै थियौँ है। पहिलो परीक्षा आउने क्षेत्र है शरीरको अभिलाषा भन्छ है। परमेश्वरको वचनमा यो कुरा लेखेको छ यो पहिलो यूहन्नामा कि यो चाहिँ शरीरको अभिलाषा। अनि शरीरको अभिलाषा चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नो पापमय स्वभाव भनेको हामी सबैजनाको आफ्नो एउटा पापमय स्वभाव छन्। हाम्रो आफ्नो आफ्नो कमजोरी क्षेत्र छ, बलियो पक्ष पनि छ, कमजोरी पक्ष पनि छ है। अनि दुष्टले पनि अनि साथसाथै हामी आफै पनि त्यो कमजोरी पक्षबाट हामी धेरैचोटि कम्प्रोमाइज गरिदिने, धेरैचोटि हामी त्यो काम बिगारी पठाउने अनि धेरैचोटि अब अगाडि बढ्ने यात्रामा आफैलाई बाधा लगाइदिने आफ्नै कारणले गर्दा। अनि त्यसरी हामी त्यो खालको टेस्ट, त्यो खालको ट्रायल, त्यो खालको परीक्षामा हामी पढ्न गइरहेको हुन्छ। अनि त्यो चाहिँ एउटा त्यो अनुभवमा भएर गइरहेको छ। अनि त्यति बेला तपाईँ र म थाहा गर्न सक्नु पऱ्यो परमेश्वर हामीसँग हुनुहुन्छ, हामी बलियो हुनुपर्छ, त्यो कुराहरूलाई थाहा गर्न सक्नुपर्छ अनि त्यसमा हामी विजय हुन सक्नुपर्छ। अनि धेरैजना हामी सबैको आफ्नो आफ्नो कमजोरी छ है। कसैको ज्यादा बोल्ने आदत होला है। कोही बेला हामी ज्यादा बोलेर हामी गल्ती गरी पठाइरहेको हुन्छौँ, कोही बेला हामी नबोल्ने पनि हुनसक्छ। कतिकोलाई शरम लाग्ने आदत होला, एकदमै शरम मान्ने, फेस गर्न नसक्ने है। कोही एकदमै धेरै ओभर कन्फिडेन्स होला
अनि कतिजना हामी कस्तो हुन्छ भन्दाखेरि हाम्रो आफ्नो कतिवटा क्षेत्र इम्प्यासन एकदमै अधीरजीपन एकदमै धीरज राख्न नसक्ने फटाफट गरिहाल्नु पर्ने कति हामी एकदमै कुनै पनि गल्ती नै नगरौँ भनेर हामी भित्रबाट त्यस्तो सोच लिएर गरिरहेको हुने अनि यो सबै कुराले कोही बेला हामी आफूलाई गाह्रो अनि च्यालेन्जेसहरू आउँछ अनि त्यो पनि एउटा परीक्षा त्यो क्षेत्र हाम्रो आफ्नै पापमै स्वभावबाट आउने एउटा क्षेत्र हो अनि त्यो क्षेत्रमा हामी के गर्नु सक्नु पर्यो भने परमेश्वरको वचन अध्ययन गर्दै प्रभुको वचनको आधारमा त्यो कुराहरूमा हामी अगाडि बढ्न पर्यो जसरी प्रभु येशू ख्रीष्टलाई शैतानले भन्नुभयो यदि तिमी परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी बनाएर खाऊ भनेर भन्नुभयो त्यति बेला परमेश्वरले उत्तर दिनुभयो मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको वचनद्वारा बाँच्दछ है यो चाहिँ एउटा शरीरको हाम्रो आफ्नो बन्दोबस्त आफूलाई सुरक्षित पार्ने आफूलाई सेक्योर पार्ने आफूलाई एकदम प्रिजर्भ बनाउने आफूलाई पहिला सबै कुराबाट एकदम बचाउने अनि त्यहाँदेखि अगाडि बढ्ने कुराहरू कतिचोटि हाम्रो आफ्नो स्वभावले त्यस्तो कुराहरूमा हामीलाई अगाडि बढाउँदाखेरि बाधा भएर आइरहेको हामी पाउँछौँ या एक किसिमको स्ट्रेस एक किसिमको ट्रायल हाम्रो जीवनमा हामी त्यो कुराहरू अनुभव गर्दै जाँदछौँ अनि त्यसले गर्दाखेरि यो चाहिँ बेसीको फाटकको अनुभव हो अनि त्यसरी नै अर्को चाहिँ अब कहाँबाट आउँछ भन्दा आँखाको अभिलाषा भन्छ आँखाको अभिलाषा चाहिँ कहाँबाट हो भन्दा यो चाहिँ संसारबाट आउने है संसारबाट आउने भन्दाखेरि अरूले यो गरिरहेको त्यसले त्यो गरिरहेको फल्नाले यसो गर्दाखेरि अगाडि बढिरहेको विभिन्न कुराहरू अहिलेको झन् यो सोसियल नेटवर्किङ यो विभिन्न मिडियाको जमाना भएको कारणले गर्दा हाम्रो अगाडि थुप्रै हाम्रो आँखाको अगाडि थुप्रै कुराहरू भट्टाभट प्रत्येक मिनट पपअप भएर आउँछ है अनि त्यो सबै कुराहरूले कोही बेला हामीले छुटाउनु सकेन डिसन गर्नु सकेन त्यसलाई रेसिस्ट गर्नु सकेन भने चाहिँ अनि हामीलाई एकदमै परीक्षामा पार्न जान्छ है अनि त्यो बेला हामीले कोही कोही बेला जानी होइन तर अनजानमै संसारको तरिकाले काम गरी पठाइरहेको हुन्छ है अनि थाहै नभइकन हामी कतिचोटि संसारभित्र पहिला चालिसकेको खुट्टा हालिसकेको अवस्था पनि कोही बेला आफूलाई भेटाउँछ अनि त्यस्तो अवस्थामा हामी आफैले त्यस्तो खालको टेस्टहरूबाट कसरी सुरक्षा गर्ने अनि यो कुराहरू हामीलाई यो बेसीको गेटमा यो अनुभवमा तपाईँ र मैले थाहा गर्दै जानु सक्नुपर्ने हो अनि यो अनुभव चाहिँ यति बेला हुन्छ अनि अब तेस्रो परीक्षा चाहिँ जीवनको सेकी भनेको चाहिँ शैतानले ल्याउने एक किसिमको घमण्ड एक किसिमको आफै भित्रको क्रेडिट लिने अनि मै हुँ अनि म अब यस्तो जीवनको एउटा सेकी एक किसिम घमण्ड अनि त्यो ओभर कन्फिडेन्स है म जे अब त्यो कुराहरूबाट चाहिँ म भन्ने जुन हामी शब्दहरू जब आउँछ है त्यसले चाहिँ जीवनको सेकी है एकदमै घमण्ड ल्याउँदै त्यो चाहिँ शैतानबाट लिएर आउँदछ अनि यो भेली गेट हामी जानुपर्ने कारण के हो भन्दा यो सबै कुराहरू अनुभव गरेर अनि यहाँबाट हामीले बाँच्ने अनि कसरी यो कुराहरू पार गर्दै आफू खारिँदै अझै स्थिर र बलियो भएर है अरूले उकास्दा पनि कसैले फुर्काउँदा हामी नफुर्किने कसैले होच्याउँदा पनि आफू नहोचिने एउटा रफ्तारमा हामी अगाडि बढिरहने एउटा स्थिरता एक किसिमको एकदम भरपर्दो अनि विश्वासयोग्य भएर अगाडि बढ्न अनि त्यस्तो बन्नमा यो खालको अनुभवबाट हामीलाई सहायता हुँदै जाँदछ किनभने अब धेरैचोटि हामी लड्दै पढ्दै आफूले त्यो कुराहरू थाहा गर्दै अनि त्यो गल्तीहरू सुधार गर्दै अनि हामी सिक्दै अगाडि बढ्नुपर्ने अवस्था देखाउँदछ अनि यो भ्याली गेट चाहिँ जब हामी जान्छौँ अनि इभन चर्च हिस्ट्रीमा हेऱ्यो भने पनि चर्चको लागि पनि सुरुमा पुरानो चर्च एकदमै पुरानो दिनको त्यो पहिलो सदीको मण्डली एकदमै आगो जस्तो थियो है एकदम परमेश्वरको उपस्थितिमा रहने एउटै उनीहरू सबैजना एउटै परिवार जस्तो उनीहरू भएर जिउने गर्थ्यो भने पछि गएर बिस्तारै है त्यो मण्डलीमा धेरै परीक्षा थियो धेरै सतावट थियो धेरै गाह्रो थियो तर त्यो बेला चाहिँ मण्डली एकदमै वृद्धि भइरहेको प्रार्थनामा आगो जस्तै भएर अगाडि बढिरहेको थियो तर पछि गएर चाहिँ जब राजा कन्स्टेन्टाइन जे कन्भर्ट भयो अनि त्यहाँदेखि 390 एडीमा चाहिँ क्रिस्चियनिटीलाई चाहिँ कन्स्टेन्टाइनले स्टेट रिलिजन जब बनाएपछि चाहिँ
त्यहाँदेखि एकदमै हल्का भएर आयो, सहुलियतहरू पाउन थाल्यो। इसाई भएको बित्तिकै सहुलियतहरू पाउन थाल्यो। बरु यहाँ गैर इसाईलाई छैन, इसाईलाई विशेष दर्जा विशेष सहुलियत त्यो राज्यभित्र पाउन थालेपछि अनि बिस्तारै बिस्तारै के भयो, त्यो डार्क एजेसहरू त्यहाँबाट सुरु हुँदै गयो। त्यहाँबाट के भयो, कुनै साह्रो गाह्रो केही पनि छैन, कुनै परीक्षा पनि छैन, खाडिने कुराहरू पनि छैन, केही भरोसा गर्नुपर्ने विश्वासको यात्रा गर्नुपर्ने केही नभएपछि चाहिँ अनि मान्छे एकदमै आफूमाथि भर पर्ने आफ्नै तरिकाले अनि स्टेटले सबै कुरा दिइहाल्ने स्पेसल प्रिभिलेजेसहरू आउन थालेपछि अनि चर्च चाहिँ वास्तवमा डिक्लाइन हुँदै गयो, घट्दै पतन हुँदै गयो। अनि साथसाथै अब त्यो व्यक्तिहरू चाहिँ अब इसाई पनि के भयो, विभिन्न बाहिरबाट आउने संसारको सिस्टमहरू संसारको तौर तरिकाहरू पनि मण्डलीभित्र पस्न अनि छिर्न थाल्यो, जसले गर्दा मण्डली कमजोर हुँदै हुँदै आयो। र यसले गर्दा एउटा विश्वासी एउटाको जीवनको यात्रामा यो बेसी फाटक एकदमै महत्त्वपूर्ण क्षेत्र हो। किन भन्दा यहाँनिरबाट चाहिँ तपाईँहरू म एकदमै खाडिने, एकदमै परिपक्वतिर बढ्ने, मेच्युरिटीमा अगाडि आउने, जवाबदेही अनि जिम्मेवार व्यक्ति बनेर अगाडि बढ्ने कुराहरू त्यहाँबाट बढेर आउँदछ। अनि यसै कारणले गर्दा अब हामी अब यो बेसी गेट अब त्यसरी हाम्रो जीवनमा एउटा विश्वासीको जीवनमा अनुभवहरू त्यसरी बढ्दै जाँदछ। अब जब त्यो बेसी गेट सक्छ त्यहाँदेखि निकै टाढो अझै अर्को गेट पनि त्यहाँदेखि निकै टाढो छ। अनि त्यो गेट चाहिँ नेहेमिया 3:14 लेखेको छ है। यहाँनिर यसरी 3:14 म तपाईँहरूको विषय पढ्न गइरहेको छु। फोहोर ढोका चाहिँ बेथाकेरेम जिल्लाका शासक रेकाबका छोरा मिल्कियाले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरी छिस्केनीहरू र आक्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। हेर्नुहोस् है, अब पाँचौँमा चाहिँ फोहोर ढोका है। फोहोर भनेको तपाईँलाई मलाई थाहा छ, मैला है, काम नलाग्ने वस्तुहरू, त्यसको ढोका भयो। अब सुरुमा भेडा ढोका, भेडा गेट, त्यहाँदेखि माछा गेट, त्यहाँदेखि पुरानो गेट ओल्ड गेट, त्यहाँदेखि अब बेसीको गेट सकेर अब पाँचौँ गेट चाहिँ के सुरु भइरहेको छ, फोहोर गेट सुरु भइरहेको छ। अनि यरुशलेमको त्यो सहरमा जति पनि फोहोर मैला गार्बेजहरू थियो, रबिसहरू थियो, त्यो चाहिँ विशेष गरी यो गेटबाट मात्र बाहिर निकाल्नु पाउँदथ्यो, अरू कहीँबाट पनि निकाल्दैन थियो है। त्यो डल्लै यरुशलेमभित्रको जति पनि फोहोरहरू छ यो फोहोर ढोकाबाट चाहिँ उनीहरूले बाहिर निकालेर त्यो हिनोन भ्याली भन्ने ठाउँमा बाहिरपट्टि लगेर त्यो सबै फोहोरहरूलाई जलाउने गर्दथ्यो। अनि यो चाहिँ फोहोर ढोका त्यसले गर्दा बनायो। तर यसको अर्थ चाहिँ के छ, हाम्रो पर्सनल हाम्रो जीवनको अर्थ चाहिँ के छ भन्दाखेरि अब यो बेसी गेटदेखि फाटकदेखि फोहोर ढोकासम्म निकै टाढो छ, यो डिस्टेन्स निकै टाढो छ है। त्यसले गर्दाखेरि अब यो जुन बेसी ढोका बेसीको त्यो अनुभव छ एउटा विश्वासीको जीवनमा धेरै लामो समयसम्म भएर जाँदछ है। उसलाई कतिचोटि पहिला सुरु गर्यो, कोही बेला गाह्रो भयो, एक्लो पनि भयो, कतिजनाले छोडिदियो, अनि गाह्रो भयो, कोही बेला म बिचमै छोडौँ भन्ने अवस्था पनि आइरहेको हुन्छ। अनि त्यति बेला एउटा परमेश्वरको नजिक रहँदाखेरि आफूलाई अनुसन्धान गर्ने, आफ्नो कमजोरीले गर्दा भएको हो कि दुष्टबाट आएको हो कि यो संसारबाट मैले संसारको कुराहरू पनि यहाँ मिसाएछ कि, यो सबै कुराहरू पत्ता लगाउँदै अगाडि बढ्दै जब एउटा मान्छे जाँदछ अनि त्यति बेला के हुन्छ भन्दाखेरि अब कतिवटा कुरा उसले एकदमै स्पष्ट रूपमा उसले देख्न थाल्छ है। अनि त्यति बेला के देख्छ भन्दाखेरि अब अघि फोहोर ढोकामा अघि बेसी ढोकाको यात्रा र अनुभवमा उसले कतिवटा कुराहरू के देख्न थाल्छ भन्दाखेरि आफ्नो जीवनको कतिवटा कमजोरीहरू देख्न थाल्छ। अनि आफूले संसारको कुराहरूसँग कम्प्रोमाइज कुरा गरेकोहरू पनि थाहा पाउन थाल्छ। इभन दुष्टबाट आक्रमण आएको कुराहरू पनि हामी थाहा गर्न सक्छौँ, थाहा पाउन थाल्छ। अनि त्यति बेला चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब पक्का रिफाइन गर्ने, पक्का सफा गर्ने समय अब आयो। किन भन्दाखेरि जब त्यो सबै सफा गर्छ है, त्यो डाङडुङ सफा भएपछि अनि मात्र फल फल्ने, अनि मात्र अगाडि बढ्ने, अनि मात्र परमेश्वरको राज्यमा असल योगदान दिने कुराहरू आउँदछ। अब यो फोहोर चाहिँ जति पनि हाम्रो जीवनमा अब आफूले देख्यो, हाम्रो जीवनमा थुप्रै यस्तो फोहोरहरू छ।
है बाउबाजेदेखि हामीलाई जुन किसिमको कतिवटा हाम्रो स्वभावहरू क्यारेक्टरहरू डेभलप भएर आएको छ जुन चाहिँ परमेश्वरको वचनको आधारमा छैन ऐश्वर्य छ है ज्यादा बोल्ने छुट्टो रिसाउने झर्किने अरूलाई प्रेम गर्न नसक्ने आफूलाई तिरस्कार गर्ने क्षमा दिन नसक्ने एक राख्ने रिस राख्ने एकदमै अरूलाई न्याय गरिहाल्ने यस्तो विभिन्न कुराहरू हाम्रो आफैभित्र हुनसक्छ अनि यो सबै एउटा फोर जस्तै हो जसले चाहिँ हामीलाई परमेश्वरको सेवाको त्यो यात्रामा इसाई जीवन जिउँदै उहाँको मिसनमा सेवा गर्दै जाँदाखेरि बाधा पुग्ने कुराहरू भयो यसले चाहिँ धेरै बाधाहरू ल्याउँछ त्यसले गर्दा अब के गर्नु पर्यो भन्दा यो ढोकाबाट चाहिँ यस्तो जति कुराहरू हामीले बेसीको फाटक भएर जाँदाखेरि जति अनुभवहरू हामीले पाइरहेको थियौँ है जे कुराहरू आफ्नो कमजोरीहरू हामीले भेटायौँ यदि म असंयमी छ भने आफूलाई कन्ट्रोल गर्नै नसक्ने यदि म एकदम अधीरजी छ अरे छुट्टो रिसाइहाल्ने एकदमै इम्प्यासन खालको या म एकदम जजमेन्टल खालको छ अरे या म अरूसँग कम्युनिकेसनहरू ठिक गर्न नसक्ने ठिकसितले अरूसँग रिलेसन मैले बिल्डअप गरेर राख्न नसक्ने के छ त अब यस्तो फोरहरू मैले मेरो जीवनमा या साथसाथै मैले हाम्रो परिवारमा आफ्नो व्यक्तिगत जीवनमा अनि सेवाकाईमा पनि संसारको तौर तरिकाहरू पनि सायद मैले गाभेर ल्याएको होला मिसाएर ल्याएको होला कम्प्रोमाइज गरेको होला यो जब सबै कुराहरू अनुसन्धान गर्दै इभ्यालुएसन गर्दै मूल्याङ्कन गर्दै खार्दै यो कुराहरू पवित्र आत्मा परमेश्वरले प्रकाश दिँदै वचनबाट हामीले यो कुराहरू थाहा पाउँदै प्रभुको आत्माले हामीलाई दोहोऱ्याउँदै लगेपछि अब यो डल्लै कुराहरू सफा गर्ने कुराहरू यो सबै कुराहरू के हुन्छ अब हामी के गर्न थाल्छौँ अब यो सबै कुराहरू हामी मेटाउन थाल्छौँ यो धुनी गर्छौँ यो निकाल्न थाल्छौँ यो फोहोरहरू हामी के गर्न थाल्छौँ सबै हटाउन थाल्छौँ किन भन्दाखेरि यही फोहोरहरूले चाहिँ सबै कुरा कोही बेला ब्लक गरी पठाउँछ है प्रगति प्रोग्रेस ब्लक गरी पठाउँछ कोही बेला ब्लेसिङ ब्लक गरेर पठाउँछ कोही बेला हामी एउटा च्यानल हुनुपर्ने छ भने आशिषको एउटा माध्यम या च्यानल हुनु छ भने एउटा सानो ढुङ्गा त्यो पानी बग्ने ठाउँमा ठक्कै मेन त्यो पाइपमा पस्यो भने कोही बेला के हुन्छ डल्लै पानी ब्लक भएर बसिरहेको हुन्छ त्यस्तै हाम्रो जीवनमा पनि कतिवटा यस्तो कुराहरूले चाहिँ थुप्रै ब्लकहरू भइरहेको हुन्छ हाम्रो दर्शन हामीले देख्न सक्दैन हामी ब्लक भएर बसिरहेको हुन्छ अनि हामीले मिसन गर्न सक्दैन त्यो पनि ब्लक भएर बसिरहेको हुन्छ थुप्रै कुराहरू ब्लक गरिदिन्छ अनि यो सबै कुराहरू जब थाहा पाएपछि केले चाहिँ ब्लक गरेको रहेछ त के कुरा रहेछ त किनभने यही कुराहरूले गर्दा कोही बेला आत्मिकी ब्लक हुन्छ जस्तो कोही मान्छेसँग तपाईँ र मेरो चाहिँ गुनासो छ त्यो कुराहरू क्लियर आउट भएको छैन मनमा तितोपन छ क्षमा गरेको छैन भने हामीले वचन पढ्दै जाँदा एकछिन एकदमै वचनको रहस्य थाहा पाउने एकदमै मजा लाग्ने एकछिनमा फेरि कहाँ हराएको जस्तो त्यो वचन पनि हरायो प्रकाश पनि हरायो त्यस्तो भइरहेको हुन्छ किन भन्दाखेरि घरिघरि त्यो कुराहरू याद आएकै एकछिन बिर्सिँदाखेरि प्रभुको नजिक पुग्ने फेरि एकछिन सम्झना आउँदाखेरि फेरि त्यसले अर्काइरहन्छ अनि यो सबै कुराहरू ब्लक हुन्छ यो सबै कुराहरू चाहिँ फोहोर ढोकाबाट बाहिर निकालेर सफा गर्ने कुराहरू देखाउँदछ त्यसले गर्दाखेरि अब यो जुन बेसीको फाटकबाट भएर हिँड्दाखेरि जे जति मैला फोहोरहरू चाहे त्यो संसारबाट चाहे आफ्नै कारणबाट जे कुराहरू देखेको छ अब यो फोहोर ढोकामा आएर चाहिँ हामीले के गर्नुपर्छ यो सबै फोहोरहरू बाहिर निकालेर लानुपर्ने हुँदछ किनभने मण्डलीको इतिहासमा हेऱ्यो भने चाहिँ त्यस्तो थुप्रै यहाँनिर मण्डलीको इतिहासमा थुप्रै यस्तो फोहोरहरू त्यहाँभित्र संसारबाट पसेको छ है कतिचोटि अब शिक्षाको क्षेत्रमा हेऱ्यो भने पनि त्यो मण्डली जब राजा कन्स्टेन्टाइनले पुरा अब डल्लै सरकारले नि इसाईलाई एउटा स्टेट रिलिजन बनाएपछि चाहिँ त्यहाँदेखि सबै इसाईहरूलाई सहुलियत पाउन थालेपछि चाहिँ कतिचोटि के भयो बिस्तारै उनीहरूको टिचिङहरू पनि के गर्दै थाल्यो शिक्षाहरू पनि एकदमै अर्कै तरिकाले संसारतिरको कुराहरू हाल्दै लग्यो अनि पछि गएर त के भयो इभन पुर्गेटरी भन्ने एउटा टिचिङ आयो इन्डल्जेन्सिस भन्ने टिचिङ आयो इन्डल्जेन्सिस र पुर्गेटरी भनेको एउटा मान्छे मरेर गइसकेपछि उद्धार पुग्न पाएको छैन भने त्यो एउटा विशेष बिचको ठाउँमा गएर बस्ने
अनि उसलाई यहाँ पछाडिबाट उसको लागि केही कुराहरू गरेपछि प्रार्थनाहरू भएपछि चाहिँ अनि जब उसको समय त्यहाँबाट काटेपछि मात्र ऊ स्वर्ग जाने। यी सबै कुराहरू त्यो बिचको बाटोमा सबै कुराहरू बनेर आयो त्यो बेसी गेटमा। अनि यो कुराहरू चाहिँ हामीले थाहा गर्नु पर्यो है। अनि यो कुराहरू हुनु दिनु भएन। हाम्रो लाइफमा संसारबाट पनि कुनै यस्तो कुराहरू आउन पस्नु दिनु भएन। अनि यो सबै 4 गेटबाट चाहिँ हामीले इवन मण्डलीको शिक्षाहरू कस्तो खालको छ के छ यो सबै सही शिक्षा हामीले दिन सकिरहेको छ कि छैन। केवल कतिचोटि हामीले शिक्षा पनि आफ्नो अनुभवको बेसमा दिनु मिलेन, किनभने हाम्रो अनुभव परमेश्वरको वचन होइन। हाम्रो अनुभव कोही कोही बेला हामी गवाही दिन सक्छौँ, तर त्यो पनि काटछाँट गरेर सही तरिकाले, तर मेन आधारभूत मेन त्यसको फेथ, त्यसको मुनिको फेथ चाहिँ परमेश्वरको वचन हुनु पर्यो। अनि वचनको आधारबाट चाहिँ त्यो सबै कुराहरू भएर जानु पर्यो। अनि अब यो 4 गेट त्यहाँदेखि हामीले सबै हाम्रो त्यो 4हरू निकालेपछि चाहिँ अब अर्को 6औं गेट, 6औं फाटक सुरु हुँदैछ। अनि आज म नेहेमिया 3 को 15 पदमा म तपाईँलाई 6औं गेटको विषयमा पढ्न गइरहेका छौँ। फोहरा ढोका चाहिँ मिस्पा जिल्लाका शासक कोल होजेका छोरा सलुमले मर्मत गरे। तिनले त्यो पूर्ण निर्माण गरेर त्यसको छाना लगाई, त्यसका छिस्केनीहरू आग्लाहरू लगाई, त्यसका ढोकाहरू बसाले। तिनले राजाका बगैँचाको छेउमा भएको सिलोआमको तलाउको पर्खाल दाउदको सहरबाट ओर्लिने खुट्किलाहरू समय मर्मत गरे। अब हेर्नुहोस्, अब 6औं गेट चाहिँ फोहरा गेट भन्छ, फाउन्टेन गेट है। यो चाहिँ अब फोहरा गेट भनेर सुरु गरेको छ है। अनि यो चाहिँ अब यो जुन 6औं गेट छ यो सिलोको जुन पुल छ त्यसको नजिक हो। अनि यो जुन फोहरा गेट यो सिलोको जुन एउटा पुल छ, एउटा तलाउ छ। अनि त्यहाँनिर चाहिँ के गर्थ्यो भन्दा यरुशलेमभित्र जब मान्छेहरू मन्दिरमा जाँदाखेरि उनीहरू चाहिँ के गर्थ्यो भन्दाखेरि आफूलाई सफा गर्ने, मन्दिरमा पस्नुभन्दा अगाडि नुहाउने, सफा भएर त्यहाँभित्र पस्ने एउटा ठाउँ थियो है। यो चाहिँ एउटा त्यस्तो खालको ठाउँ थियो। त्यो गेटबाट चाहिँ त्यो गेटमा छिर्नुभन्दा अगाडि उसले के गर्थ्यो भन्दा त्यो पुल, त्यो एउटा नुहाउने ठाउँ जस्तो सिलोको त्यो जुन ठाउँ छ पोखरी सानो, त्यहाँनिर चाहिँ उनीहरू आफैलाई नुहाई धुवाई गरेर पुरा सफा भएर चाहिँ अनि यरुशलेमको मन्दिरभित्र पस्ने गर्दथ्यो। अब अघि हामीले हेऱ्यौँ पहिला भेरा गेटबाट प्रभुमा विश्वास गरेर विश्वासी भयो। त्यहाँदेखि हामी उत्साहित भएर मछुवा पनि भयो, धेरैलाई गवाई भन्ने, सुनाउने, आत्मा जित्ने कामहरू पनि हामीले गऱ्यौँ। त्यहाँदेखि के भयो भन्दाखेरि अब हाम्रो जगहरू पनि तेस्रोमा त्यो पुरानो फाटक अनुसार पुरा जगहरू पनि आधारभूत शिक्षाहरू लिएर जग पनि बसाल्यो। अनि जग बसालेपछि ऊ निकै दरिलो भएपछि अब ऊ जवाबदेही जिम्मेवार भएर काम गर्न थालेपछि उसको बेसीको फाटक सुरु भएको छ। भ्याली गेटको एक्सपिरियन्स के उसलाई कति बेला उतार चढाउ जीवनमा आउने, अप डाउन हुँदै अगाडि बढ्ने, आफ्नो यात्रालाई सुरु गर्ने कुराहरू दिएको छ। अनि जब त्यो बेसी गेटको त्यो विभिन्न त्यो अप डाउन्स भएर गएपछि चाहिँ त्यहाँदेखि उसले कतिवटा आफ्नो कमी कमजोरीहरू थाहा पाएर विभिन्न कुराहरू थाहा पाएर अन्तिममा उसले के गर्छ भन्दा डङ गेट त्यो फोर फाटकबाट चाहिँ उसले के गर्छ, सबै त्यो कुरालाई बाहिर निकालेर फाल्छ, उसको जीवनबाट बाहिर निकालेर फाल्छ। अब जब उसको जीवनबाट त्यो मैलाहरू बाहिर फालिसकेपछि है, अब त्यहाँदेखि बाहिर निक्लेपछि अब 6औं गेटको अनुभव फोहरा गेट भन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ पवित्र आत्मा परमेश्वरको अभिषेक, सामर्थ र पवित्र आत्मा परमेश्वरको भरपुरीको कुराहरू देखाउँदछ। किन भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि अब चाहिँ म भित्र अब त्यो मैलाहरू सबै निक्लेर गइसकेपछि चाहिँ अब पवित्र आत्मा परमेश्वरले म भित्रबाट असल कुराहरू, राम्रो कुराहरू, जीवन दिने कुराहरू निकालेर ल्याउँदछ। हिजोसम्म म अलिकति अरूलाई डिस्करेज हुने, खालि निरुत्साहित हुने कुराहरू गर्दैछ भने अब परमेश्वरको आत्माले म भरेपछि चाहिँ म के गर्न थाल्छु, एकदमै क्षमा दिएर, एकदमै सहेर, धीरजी भएर, एकदमै अरूलाई प्रेम गर्दै अनि अरूलाई इन्करेज हुने, उत्साह हुने कुराहरू हामी गर्न थाल्छौँ। यूहन्ना 7 को 38 पदमा यसरी लेखेको छ, म तपाईँलाई पढेर सुनाउने छु। जसले ममाथि विश्वास गर्दछ
धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछ। अब यो चाहिँ जिउँदो पानीको खोलाहरू निस्किनेछ। अनि यो कसले निकाल्छ कि जब यो फोहोरहरू सबै निक्लेपछि है, अब छिटो स्टेपमा चाहिँ हामी त्यो फोरा गेटमा अब पवित्र आत्माले भरपुरी भएर पुरा हामी सफा भएर भरपुरी भएपछि चाहिँ अब पवित्र आत्माले हामीलाई सामर्थ दिनुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ, हामीलाई एउटा ईसाई जीवन जिउन, सही तरिकाले जीवन जिउन, सबै मान्छे कतिचोटि हामीले प्रेम गर्नु लायकको सबै मान्छे हुँदैन, हामी पनि थिएनौँ, अनि तर पनि हामीलाई प्रेम गर्ने शक्ति पवित्र आत्माले दिनुहुन्छ है। अनि यो सबै कुराहरू प्राप्त गरेपछि एक किसिमको अन्तस्करणभित्र हामीलाई जीवनको पानीले पवित्र आत्माले भरिदिनुहुन्छ। त्यसपछि चाहिँ हामी भित्रबाट चाहिँ के निक्लेर आउँछ, जीवनको पानी है। यहाँनिर लेखेको छ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू निस्किआउनेछ। अनि यो फोरा, यो फाउन्टेन गेटबाट चाहिँ त्यो अनुभवबाट चाहिँ के हुन्छ, अब म काँट छाँट भएर रिफाइन भएर तयार भएर एउटा काम लाग्ने वस्तु जस्तो भइसकेपछि, अब एकदमै सफा भइसकेपछि अब मेरो जीवनबाट के भएर आउँछ, एकदमै राम्रो है, जीवनको पानी, उत्साह मिल्ने, आशिष मिल्ने, अरूलाई बनिने, यस्तो खालको कुराहरू मेरो जीवनबाट निस्केर आउन थाल्छ। अनि यसले गर्दाखेरि अब यो अनुभव एकदमै नितान्त आवश्यक छ है। अनि यसले गर्दाखेरि इभन यसले के गर्छ भने सत्य कुराहरू है, इभन सबै कुराहरू हामी भित्रबाट प्रकट हुन थाल्छ। अनि यो चाहिँ तब मात्र हुन्छ जब हामी त्यो बेसीको उतार चढाउ भएर रिफाइन भएर त्यहाँनिर रियाक्ट नगरिकन सहेर वा होचेर आफू नम्रतामा आएर त्यहाँदेखि भएन त्यो फोहोरहरू सबै आफ्नो भुल गल्ती अधर्महरू सबै मानिलिँदै त्यसलाई निकाल्दै क्षमा माग्दै त्यो कुराहरूबाट बाहिर निक्लेर आएर अब नयाँ गरेर पवित्र आत्माले भरेर फेरि पवित्र आत्माको सामर्थ अनि शक्तिमा अनि पवित्र आत्माको अधीनतामा रहेर काम गर्न थाल्नु पर्दछ। अनि यो चाहिँ फोर गेट भनेको त्यो हो, किनकि परमेश्वरको वचनले भन्दछ जब पवित्र आत्मा तिमीहरूमाथि आउनेछ तिमीहरूले शक्ति पाउनेछौ, अनि त्यहाँदेखि उता चाहिँ तिमीहरू यरुशलेममा यहुदामा समारिया अनि जगतको अन्तसम्म हाम्रो गवाई हुनेछ भनेर परमेश्वरको गवाई हुनेछ भनेर परमेश्वरले भन्दछ। त्यसले गर्दाखेरि यो कुराहरू अब फोरा गेटबाट चाहिँ हामी के हुन्छ, एकदमै हामी अब त्यो फाउन्टेन गेटबाट चाहिँ अब हामी क्लियर भएर सफा भएर इम्पावर भएर हामी आफ्नो तरिकाले अब काम गर्न थाल्छौँ। पवित्र आत्माले हाम्रो जीवनमा एकदमै हाम्रो यात्रामा उहाँले हामीलाई अगुवाई गर्न थाल्नुहुन्छ। र आज हामीले तीनटा हेऱ्यौँ, एउटा बेसी गेट, त्यहाँदेखि फोर गेट अनि फोरा गेट, यो तीनटा कुराहरू आज हामीले हेरिरहेका छौँ। अनि यो एकदमै महत्त्वपूर्ण कुराहरू क्रमशः हाम्रो जीवनमा हुनुपर्ने कुराहरू यही हो, किनभने कतिचोटि हामी उत्तर चढाउ हुँदै विभिन्न अप्ठ्यारो गरी परीक्षा विभिन्न ट्रायल्सहरू हुँदै अगाडि बढ्दै गएपछि चाहिँ अनि सबै ब्लकेजहरू हामीले क्लियर गऱ्यो, पश्चाताप गऱ्यो, पाप अधर्म हाम्रो नराम्रो स्वभावहरू त्यागेर अब पवित्र आत्माले भरेर सफा भएर अगाडि बढेको छ। र अब हामी आजको अध्ययनमा सातौँ जुन गेट छ, आज हामी त्यहाँसम्म जान्छौँ अनि त्यहाँदेखि हामी हाम्रो सेसनलाई अन्त गर्छौँ। र आजको यो अन्तिम यो गेट जुन हामी अध्ययन गर्न गइरहेको छौँ, पहिला हामीले बेसी गेट गऱ्यौँ, त्यहाँदेखि फोर गेट गऱ्यौँ, त्यहाँदेखि फोरा गेट गऱ्यौँ, र अब हामीलाई पानी गेट है वाटर गेटको विषयमा हामी हेर्न गइरहेको छौँ। अनि वाटर गेट चाहिँ अब नेहेमिया 3:26 पदमा यहाँनिर म पढ्न गइरहेको छौँ। नेहेमिया 3:26 यसरी फोरा यो गेटको विषयमा है पानी गेटको विषयमा भनेको छ। यहाँनिर यसरी लेखेको छ, तिनको छेउमा पारेसका छोरा पदार र ओफेल डाँडामा बस्ने मन्दिरका सेवकहरूले पूर्वपट्टिको पानी ढोका र बाहिर निस्किएको बुर्जाको सामुन्ने एउटा ठाउँसम्म मर्मत गरे। अब यहाँनिर अब यो सातौँ गेट हो। माथि भेरा गेटदेखि हेऱ्यो भने भेरा गेट, माछा गेट, पुरानो गेट, त्यहाँदेखि बेसी भ्याली गेट, त्यहाँदेखि हाम्रो डङ गेट फोर गेट, त्यहाँदेखि फाउन्टेन गेट भनेर हामीले हेरेको थियो फोरा गेट। अब यो सातौँ गेट त्यो चाहिँ के हो, वाटर गेट, पानीको गेट है। अनि यो पानी गेट चाहिँ गिहोन भन्ने ठाउँदेखि
त्यसको ठिक अपोजिटमा त्यहाँनिर गिहोनबाट बगेर गएर किद्रोन भ्यालीको ठिकै किद्रोन बेसीको ठिकै उल्टापट्टि त्यहाँनिर बगेर निक्लिँदछ। अनि यो गेट अब हामी पानी गेटमा आइपुग्यौँ है। अनि पानी गेट भनेको चाहिँ के हो त? वास्तवमा पानी चाहिँ परमेश्वरको वचनले के कुरालाई देखाउँदछ? अब पवित्र आत्मा परमेश्वरले भरेर पवित्र आत्माले हामीलाई सामर्थ्य दिइरहेको छ। हाम्रो अन्तस्करणभित्र जिउँदो पानी उहाँले भरिरहेको छ भने अब हामीलाई पानी गेटको जुन सातौँ जुन अनुभव छ, यो पानी भनेको के हो? पानी भनेको चाहिँ जुन परमेश्वरको वचनको पिक्चर हो। यो चाहिँ परमेश्वरको वचनको पिक्चर अनि परमेश्वरको वचनको असरहरू हाम्रो जीवनमा, इसाई जीवनमा जे असरहरू छ त्यसलाई हामी पानी गेट भनेर भन्दछौँ। अनि यहाँनिर इफिसी 5 को म तपाईँलाई 26 पढेर सुनाउने छु। इफिसी 5 को 26 पदमा यसरी लेखेको छ, हामी पढिहाल्छौँ। इफिसी 5 को 26 पदमा यहाँनिर यसरी लेखेको छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकौँ है। परमेश्वरको वचन चाहिँ त्यो पानी हो जसले चाहिँ तपाईँ र मलाई धोएर के गर्छ? एकदमै सफा गर्ने, एकदमै सफा सबै कुरा धुने। अझै परमेश्वरको वचनले के गर्न थाल्छ? सफा गर्न थाल्नुहुन्छ। इभन तपाईँ र मैले भजन सङ्ग्रह 119 को 9 पदमा हामीले हेऱ्यौँ भने भजन सङ्ग्रहको पुस्तकमा पनि यो कुरा लेखेको छ। 119 को 9 पदमा हामी पढ्न गइरहेका छौँ। यहाँनिर लेखेको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नि हो है। अब यो परमेश्वरको वचनले चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि हामीलाई सफा राख्छ। परमेश्वरको वचनले हामीलाई क्लिन क्लियर बनाइदिन्छ। किनभने प्रभुको वचनले हामीलाई गाइड गर्न थाल्छ, सही बाटोमा लानु थाल्छ। अनि हामीलाई थाहा छ परमेश्वरको वचन चाहिँ जिपिएस जस्तो हो। अनि यसले चाहिँ ईश्वरीय जीवन कसरी जिउने त्यसको डाइरेक्सन अनि त्यसको जिपिएस, त्यसको मार्गदर्शन गर्ने चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ हाम्रो लागि एउटा ऐना जस्तै हो है। अनि त्यो वचन जब हामी पढ्छौँ, पढिसकेर त्यसलाई मनन गर्छौँ, त्यसको पछाडिको आत्मा जे छ पवित्र आत्माले जब त्यसलाई प्रकाशमा ल्याउन थाल्नुहुन्छ अनि त्यो मुताबिक जब हामी एकदमै जिउन थाल्छौँ, सफा हुन थाल्छौँ, काटछाट मार्गदर्शनहरू लिन थाल्छौँ, तब के हुन्छ भन्दाखेरि हामीलाई एकदमै सफा हुने, परमेश्वरको नजिक आउने, परमेश्वरको नजिकको सम्बन्धमा आउने र प्रभुमा अगाडि बढ्ने कामहरू हामी गर्न थाल्छौँ। अनि यो वाटर गेट एकदमै इम्पोर्टेन्ट। एउटा विश्वासी अब पवित्र आत्माले भरिसकेपछि जब उसले केवल पवित्र आत्मा परमेश्वरको सामर्थ्य आवश्यक छ, अतिथि नितान्त आवश्यक छ, तर त्यसको साथसाथै पवित्र आत्मा परमेश्वरले जब हामीलाई मार्गदर्शन गर्नुपर्दा जहिले पनि परमेश्वरको वचनको आधारमा गर्नुहुन्छ। किनभने सम्पूर्ण परमेश्वरको वचन चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखेको हो र त्यसको सबै रेफरेन्स, त्यसको कन्टेक्स्ट, त्यसको ब्याकग्राउन्ड, त्यसको पछाडिको सिद्धान्त पवित्र आत्मा परमेश्वरलाई थाहा छ। र उहाँलाई जब हामी यो पानी गेटमा आइपुग्छ यो अनुभव आउँछ र पवित्र आत्माको भरपुरीमा जब हामी एकदमै आफूलाई हम्बल भएर परमेश्वरको वचन अध्ययन गर्न थाल्छ, मनन गर्न थाल्छ अनि परमेश्वरको वचनले हामीलाई क्लियर बाटोहरू देखाउन थाल्छ, मार्गदर्शनहरू दिन थाल्छ, सफा गर्न थाल्छ, सबै सही बाटोमा त्यसले हामीलाई के गर्न थाल्छ? डोराउन थाल्छ। तब के हुन्छ भन्दाखेरि हाम्रो जीवन चाहिँ एउटा एकदमै पवित्र आत्मा परमेश्वरले परमेश्वरको वचन चाहिँ हाम्रो व्यक्तिगत जीवनमा जीवित बनाउँदै ल्याउँछ। प्रकाशहरू हाम्रो भित्र नयाँ नयाँ प्रकाशहरू भर्दै आउँछ अनि जसको कारणले गर्दा हामी के हुन्छौँ? अब एकदमै जीवित हुँदै जान्छ, परमेश्वरकोमा हामी एकदमै लाइफ हुँदै जान्छौँ अनि हामीले जे पनि कामहरू गर्छौँ एकदमै परमेश्वरमा भएर फल फलाउन थाल्छौँ अनि परमेश्वरलाई महिमा पुग्ने खालको काम हाम्रो जीवनबाट हुन थाल्छौँ। यस कारणले गर्दाखेरि अब यो पानी गेट एकदमै नितान्त आवश्यक हो, जसले चाहिँ हामीलाई परमेश्वरको वचनबाट हामी के हुन्छौँ? क्लिन पनि हुन्छौँ, सफा हुन थाल्छौँ, काटछाट हुन थाल्छौँ अनि हामी आफैलाई इन्करेज हुन थाल्छौँ, हामी आफै उत्साहित भएर हामी अरूलाई उत्साह गर्न थाल्छौँ अनि हामीलाई के हुन्छ भन्दाखेरि एकदमै डाइरेक्सनहरू
हाम्रो जीवनमा मार्गदर्शनहरू पाउन थाल्छ। तपाईँ र मैले दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा हेऱ्यो भने परमेश्वरको वचनको खास काम चाहिँ के हो त? परमेश्वरको वचन चाहिँ किन दिएको? यो चाहिँ कुनै प्रेरित पत्रुसले भन्छ यो कुनै व्यक्तिगत आफ्नो व्याख्या होइन, यो प्रभुको वचन परमेश्वर पवित्र आत्माको प्रेरणाद्वारा लेखेको हो। त्यसले गर्दाखेरि दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ है। त्यहाँदेखि यहाँ ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। अब यो परमेश्वरको वचनले चाहिँ हामीलाई पवित्र आत्माको प्रेरणाद्वारा, सामर्थद्वारा जब हामी त्यो मनन अध्ययन गर्दै एकदमै भित्रबाट आफूलाई हम्बल बनाएर सिक्दै जब हामी जान्छौँ, परमेश्वरको वचन जो पवित्र आत्माको प्रेरणाद्वारा लेखेकोले गर्दा हाम्रो जीवनमा के हुन्छ, यसले हामीलाई सिकाउन थाल्छ। आत्मिकी कुराहरू, व्यवहारिक कुराहरू, ईश्वरीय कुराहरू सिकाउन थाल्छ, अर्ती दिन्छ। यसले हामीलाई एकदमै अर्ती दिन थाल्छ, एडभाइसहरू यहाँबाट आउन थाल्छ। त्यहाँदेखि हामीलाई सच्याउँछ, करेक्सन गर्छ। हाम्रो पुरानो कोही बेला बल्झेर आएर पुरानो आदतले आफ्नै तरिकाले चल्ने तरिकाले हामी चल्न थाल्यो भने अब यो वचनले के गर्न थाल्छ, सच्याउन थाल्छ। अनि साथसाथै धार्मिकताको मार्गमा हिँड्नका लागि यसले हामीलाई के गर्छ, तालिम पनि दिन थाल्छ। ताकि यो सबै कुरा भएको कारणले गर्दा एउटा परमेश्वरको छोराछोरी चाहिँ सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध हुन सकोस् भनेर परमेश्वरको वचनले भन्दछ। र यो सबै कुराहरू एकदमै अनुभव भएर एउटा स्टेप बाई स्टेप ननागिकन हामी जानु पर्दछ। पहिला भेडा गेट, त्यहाँदेखि माछा गेट, त्यहाँदेखि बेसी गेट, त्यहाँदेखि फोर गेट, त्यहाँदेखि पहिला चाहिँ भेडा गेट, दोस्रो माछा गेट, तेस्रोमा पुरानो फाटक या पुरानो गेट, अनि चौथोमा बेसी गेट, भ्याली गेट, पाँचौँमा डङ गेट या फोर गेट, अनि छठौँमा फोरा गेट या फाउन्टेन गेट, अनि सातौँमा वाटर गेट या पानी गेटबाट हामी जाँदैछौँ। अनि यो सातौँ स्टेजेसमा हामी आइसकेका छौँ र अर्को सेसनमा म तपाईँलाई घोडा फाटक या हर्स गेट, पूर्वी फाटक इस्ट गेट, अनि इन्स्पेक्सन गेट भन्ने निरीक्षण फाटक, यो तीनटा चाहिँ हामी अर्को सेसनमा हेर्नेछौँ। अनि परमेश्वरले तपाईँलाई यो सबै गेटहरूबाट जाँदा यसले हाम्रो एउटा जीवनको अनुभव, इसाई जीवनको अनुभव हामी सबैले यो आधारमा तुलना गर्दै महसुस गर्न सकेको होस्। अनि यसरी नै हाम्रो जीवनको गाडी, इसाई जीवनको गाडी संसारमा हुन्जेल परमेश्वरलाई महिमा पुग्ने गरिकन अगाडि बढाउन सकौँ। ताकि हामी कोही पनि बालक जस्तो कुनै कुराले घरि यता घरि उडाइ लाने होइन, भुस जस्तो उडाइ लाने होइन, तर बलियो भएर एउटा ठाउँमा जग पक्रेर एकदम स्थिर भएर परमेश्वरको राज्यमा काम गर्न सकेको हुन्। र परमेश्वरले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून्। अनि परमेश्वरको निगाह अनि कृपा सधैँ तपाईँहरूमा रहेको होस्। हामी निरन्तर तपाईँहरूको लागि प्रार्थनामा सम्झिरहेका छौँ। यो दिनहरूमा जतिजना नयाँ नयाँ व्यक्तिहरूले यो कुराहरू सुनिरहनु भएको छ, अनि कतिजना नयाँ विश्वास गरेको व्यक्तिहरूले सुनिरहनु भएको छ होला, निश्चय प्रभुले तपाईँहरूको जीवनमा एउटा इसाई जगको निर्माण भएर आएको होस्। अनि प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून्। अनि हामी सधैँ यो पेन्डेमिक एकदमै अझै धेरै बढेर गइरहेको हामी देख्दछौँ। कतिचोटि कन्ट्रोल भएको देख्दैन, तर यहाँनिर आशाविहीन जस्तो हामी भएर बस्नु मिल्दैन, किन परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो विरुद्ध र तपाईँहरूको विरुद्ध बनेको कुनै पनि हतियारहरू काम लाग्ने छैन। जब परमेश्वर हाम्रो साथमा छ, हाम्रो विरुद्ध कोही पनि हुन सक्दैन। र सधैँ हामी कसरी हुन्छ, प्रभुको सामर्थमा परमेश्वरको वचनले सफा भएर हामीभित्रको फोहोरहरू सफा हुँदै, पवित्र आत्माले भरिँदै, परमेश्वरको वचनले सचिँदै, खारिँदै, धार्मिकताको तालिम प्राप्त गर्दै हामी धेरैभन्दा धेरै मानिसहरूको बिचमा, धेरैभन्दा धेरै जातिहरूको बिचमा आशिषको कारण बन्दै जाउँ। आशाविहीनलाई आशा प्रदान गर्ने, उत्साह नपाएकोलाई उत्साह दिने, उद्देश्यविहीनलाई उद्देश्य प्रभुको नाममा परमेश्वरको वचनबाट प्रदान गर्ने, दर्शनविहीनलाई दर्शन प्रदान गर्न सक्ने तपाईँहरू म एउटा हतियार बन्न सकौँ। ताकि हामी सबैजना यो संसारमा रहँदाखेरि, जिउँदाखेरि हाम्रो जीवन चाहिँ एउटा उद्देश्यपूर्ण, ईश्वरीय उद्देश्य
परमेश्वरले भरेको एउटा एकदमै अर्थपूर्ण जीवन, परमेश्वरलाई महिमा पुग्ने खालको जीवन हुन सकेको छ। र जुन दिन हाम्रो यहाँको जीवनको यात्रा हामी सकेर परमेश्वरको सामुने हामी उभिन्छौँ, त्यति बेला उहाँले हामीलाई भन्न सकेको, स्याबास मेरो दास अनि दासी, तैँले आफ्नो दौड एकदमै असल तरिकाले लडिस्, अब मेरो राज्यमा मसँग तैँले सधैँभरको लागि राज्य गर्नेछ। र परमेश्वरले यी वचनहरूद्वारा तपाईँलाई धेरैभन्दा धेरै उत्साह प्रदान गरेको होस्। प्रभुले तपाईँलाई आशिष गरून्। अनि अर्को सेसनमा म यो तीनटा अरू फाटकहरूलाई लिएर आउनेछु। तबसम्म तपाईँहरूलाई अनि तपाईँहरूको प्रार्थनाको म आशा गर्छु परमेश्वरले तपाईँलाई तबसम्म सुरक्षित राखौँ। हामी सबैजना प्रार्थनाको साथ आजको यो सेसनलाई अन्त गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा। पहिलो कोरिन्थी 14:13-33 पदमा भनेको छ, तपाईँ गोलमालको परमेश्वर हुनुहुन्न, तर तपाईँ शान्तिको परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँ एकदमै अर्डरली परमेश्वर हुनुहुन्छ। र तपाईँ अर्डरली भएको कारणले गर्दा आज सारा युनिभर्समा सन्तुलन बिग्रेको छैन। जुन तारालाई जहाँ राख्नु भएको छ, जुनलाई जुन स्थानमा राखेको छ, जुन पृथ्वीलाई जहाँ राखेको छ, अनि यो जुनहरू पृथ्वीको वरिपरि घुम्नुपर्ने, पृथ्वी घामको वरिपरि घुम्नुपर्ने, यो सोलर सिस्टम डल्लै मिल्की वेको वरिपरि घुम्नुपर्ने, डल्लै मिल्की वे सायद कसको पछाडि घुमिरहेको हुनसक्छ, तर यो सबै कुरा तपाईँले एकदमै सन्तुलित तरिकाले एकदमै ब्यालेन्स तरिकाले तपाईँले मिलाएर ल्याइदिनु भएको छ। किनभने तपाईँ अर्डरको परमेश्वर हुनुहुन्छ। र तपाईँको एउटा चाहना के हो भन्दा हामी तपाईँको छोराछोरीहरू पनि एकदमै अर्डरली तरिकाले शिक्षा पाएर हुर्किएर तपाईँ हामी एकदमै सबै संसारमा इकोलोजिकल ब्यालेन्स भनेको जस्तै यो पृथ्वीलाई ब्यालेन्समा ल्याएर सबै न यहाँ धनी न गरिब केही होइन, सबै समानतामा ल्याउने तपाईँ परमेश्वरको इच्छा र योजना पक्काउने हो। प्रभु तपाईँले हामीलाई यसरी नै अगाडि बढ्न सहायता गर्नुहोस्। कुनै पनि स्टेप हामी बाइपास नगरिकन प्रत्येक स्टेप बाई स्टेपको अनुभव लिँदै पक्का एउटा दरिलो भएर तपाईँको राज्यमा फलवन्त भएर 30 गुणा 7 गुणा 100 गुणा फल फलाएर तपाईँलाई महिमा पुर्याउने बन्न सकौँ। र तपाईँको जुन एउटा दर्शन छ त्यसमा हामी सबैजनाले सक्रिय रूपमा विशेष रूपमा योगदान प्रदान गर्न सकौँ, योगदान दिन सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। सबै जतिजनाले यो मेसेजहरू सुनिरहेको छ, हेरिरहेको छ, प्रत्येकलाई तपाईँले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। यो पेन्डेमिकको समयहरूमा प्रत्येकलाई तपाईँले सुरक्षा राखिदिनुहोस्। अनि जतिजना इभन यो बिमारबाट ग्रस्त छ भने प्रभु येशू ख्रीष्टको चङ्गाई छुटकारा उनीहरूको जीवनमा हामी बोल्दछौँ। अनि तपाईँको चङ्गाई छुटकारा आएको होस् र परमेश्वर पवित्र आत्माबाट शान्तिले उहाँहरूलाई भरिदिनुहोस्, आनन्दले भरिदिनुहोस् र आफ्नो महिमा लिनुहोस्। धन्यवाद प्रभु मेरो टिमको लागि अनि यो सबै सेसनको लागि। अब यो विशेष तपाईँको अभिषेक र अगुवाईको लागि तपाईँलाई धन्यवाद दिँदै, तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिँदै, अब हाम्रो आत्मा प्राण शरीर सबै तपाईँको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन आमेन। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरून्। र अब नेक्स्ट विक हामी अर्को बाँकी रहेको 3टा फाटाको विषयमा अध्ययन गरेर सिध्याउनेछौँ, सक्नेछौँ। अनि त्यहाँदेखि यो 10वटा ढोका हाम्रो सबै कुरा सक्नेछ। र प्रभुले तपाईँहरू सबैलाई आशिष गरून्। जय मसीह।